अन्दालमा विचार दिनु मुद्दा छ, मैले हिजै बोलेको छु। पार्लियामेन्ट फिर्ता भयो भने पनि हामी पार्लियामेन्टको भाग लिन्छौँ। मैले चुनाव भने चुनाव भाग दिनु, सबभन्दा ठुलो अदालत त जनतै हो नि, तिमीहरू ठुलो अदालत के छ जनतामा नाम भाग्ने? तर पार्लियामेन्ट फिर्ता भयो भने असंवैधानिक कदम भनेर पास गरेको छु, पार्लियामेन्ट अदालतमा मुद्दा छ। आन्दोलनबाट अदाललाई मनाउने भने भोलि ठुलो जति ठुलो आन्दोलन गर्छ त्यही बाजी भएर नि, खै हत्या गरोस् मारोस् गरोस्, हाम्रो पार्टीको पनि नीति हो यो। सब जुडिस केस भन्छ, विचाराधीन मुद्दामा हामीले बोल्नु हुँदैन भन्ने हाम्रो त पार्टीको परेकै त्यो डेमोक्रेट ल। त्यस कारण चाहिँ नि असंवैधानिक काम गर्यो भनेर पास गर्ने मेरो अध्यक्ष पास भएन, भोलि असंवैधानिक काम भयो तर मुद्दा विचाराधीन छ। पालन फिर्ता गऱ्यो भने ठिक छ, हामीले असंवैधानिक भयो भने हामी जिति भयो, अब चुनाव भइहाल्यो भने अनि त्यो चुनाव गर्न पाउँ, चुनाव भाग लिनु भन्नु मिल्छ। अहिले जन्मसँग भाग लिए मान्छे हामी त छ पञ्चायत काल पनि, अहिले कसो यहाँ ओली राजा भइसकेको छ नि त। त्यस कारण कुरो के भने अहिले चाहिँ यस्तो बेला पा हाम्रा सबै पार्टी उपचार खुसी भइरहेको छ आफूले, ओहो कस्तो भन्नु भएको भन्दा गाउँ ठाउँबाट चुनाव गराउनु भनेर भनिरहेछ नि, ठाउँ ठाउँबाट फोनको आयो फोनको आयो। म त पार्लियामेन्ट छु नि, मेरो त पदी गयो त्यस हिसाबले त, तर मैले आफ्नो पद हेर्ने कि पार्टीलाई साथीको ध्यान भएन। त्यस कारण चाहिँ कुरो के छ भने हामी डेमोक्रेटिक पार्टी हो, अदालतमा विचार दिने मुद्दामा हामी चाहिँ त्यो कुनै किसिमको हामीले हस्तक्षेप गर्नु हुँदैन, दबाब दिनु हुँदैन। र असंवैधानिक कदम गरेकै हो भने भोलिले साइड बाई साइड पार्लियामेन्ट फिर्ता भयो भने हामी त्यसलाई जाने हो। असुविधा कदम सहर सहर छ होइन, कदम गर्दा चुनाव गराइदियो भने पनि अब यो के भन्छ नौसिङ नौ के अरे के भन्छ कानुनका नौसिङ भन्छ नि कानुनका यो अब अदालतले त्यसै अदालतले कसरी गर्ला त्यो। त्यस कारण चाहिँ अब यो चाहिँ यो चाहिँ अदालतले अदालतको निर्णय हामी पर्खौँ, आन्दोलनमा देशमा छौँ गएकै छौँ। अदालतको निर्णय मा चाहिँ पाएर फिर्ता भयो भने असंवैधानिक कदम भने हाम्रो भइहाल्यो, फिर्ता भएर चुनाव भयो भनेदेखिलाई चुनाव हामी चुनाव लड्दैनौँ भन्ने हिसाबले बरु हामीले चाहिँ निष्पक्ष चुनावको लागि गर्नुपर्छ, चुनाव निष्पक्षता बुद्धि त्यहाँनिर गर्नुपर्छ हामीले। त्यस कारण त्यस्तो जानुपर्छ, अब धेरै कुरा गर्ने काम छैन, आजको बेला सुविधा उसैले यो विषयमा तपाईँले वास्तवमा धेरै ठुलो योगदान गर्नुभयो मेरो चाहिँ। अब कतिले कङ्करहरू भन्छन्, अब हाम्रो उताको राज्य खा हो नि जनसा त्यसो भन्ने हुन्छ, हामीले के गर्नु भन्दैछु त, कसले कङ्करहरू भन्नु सक्छ नि यार, कुनै लिम्बुवाले हाम्रो राज्य खायो भने भन्दैछु अहिले, त्यस्तो कुरा नगरौँ न, पार्टी खाइदियो भने छ खाइदियो भन्छ नि त्यो। त्यो यस्तो कुरा गरिदियो भने कङ्करको रूपमा लिन सक्छ नि, हेर्नुहोस् अब यसलाई एकीकरण रूपमा पनि लिन सकिन्छ। त्यस कारण चाहिँ के छ भने हामीहरूले चाहिँ है एउटा साँच्चीकै भन्यो एउटा मेचीदेखि कालीसम्म महाकालीसम्म चाहिँ सिमाना बनाएर कमसेकम एउटा संस्कृति नेपाललाई जोडेको छ, एउटा भाषा भेषको एउटा जोडेको छ, त्यसमा ठुलो योगदान छ, तर अहिले बनाउँछु नि।